दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, पछिल्लो सातालाई हेर्दा पैसा कमाउनका लागि जे पनि अपराध गर्ने एक खालको डरलाग्दो ग्राफ देखिएको छ, जुन नेपाल प्रहरीलाई चुनौती बन्न थालेको छ। पैसासँग जोडिएका अपराधका नयाँ नयाँ शैली, व्यवसाय केही नभएका साधारण युवकले 37 करोडभन्दा माथि अवैध कारोबार होस् या एउटा व्यवसायको आवरणमा राजस्व छल्दै गर्ने धन्दा नै किन नहोस्, लगातार अपराधको ग्राफ बढिरहेको छ। यस्ता घटनाहरूले अपराधको शैली नै परिवर्तन भएको छ। राजस्व छलीदेखि क्रिप्टो करेन्सी जस्ता डिजिटल प्रविधिको खालको अपराध बढ्दो छ, जहाँ भौतिक रूपको उपस्थित भन्दा फरक खालको अपराध बढ्दो छ। अपराधको परिवर्तन शैली र बढ्दो बैंकिङ अपराधमा केन्द्रित छ आजको निगरानी। बलिउड अभिनेता बिङ ह्युमन क्लोदिङ स्टोरका सञ्चालकले गरेको रक्सीदेखि लागु औषधसम्मको कारोबार, एकै रेस्टुरेन्टमा 74 जना युवालाई जुटाएर अनलाइन जुवा सञ्चालन, क्रिप्टो करेन्सीको अवैध कारोबार, पछिल्लो विगत 3 सातामा अपराधको खबर यस्तै विषयमा छ। आर्थिक अपराधका यी दृश्यले मुलुक कुन दिशातिर गइरहेको छ भन्ने सहजै अनुमान गर्न सकिन्छ। पछिल्लो केही दिनलाई हेर्दा पैसा कमाउनका लागि जे पनि अपराध गर्ने एक खालको डरलाग्दो ग्राफ देखिएको छ, जुन नेपाल प्रहरीलाई चुनौती बन्न थालेको छ। पैसासँग जोडिएका अपराधका नयाँ नयाँ शैली, व्यवसाय केही नभएको साधारण युवाले 37 करोड भन्दा माथि अवैध कारोबार होस्, एउटा व्यवसायको आवरणमा राजस्व छल्दै गर्ने धन्दा नै किन नहोस्, लगातार ग्राफ बढिरहेको छ। बलिउड अभिनेता बिङ ह्युमन क्लोथिङ स्टोरका सञ्चालकले गरेको रक्सीदेखि लागु औषधसम्मको कारोबार, एकै रेस्टुरेन्टमा 74 जना युवालाई जुटाएर अनलाइन जुवा सञ्चालन, क्रिप्टो करेन्सीको अवैध कारोबार, पछिल्लो विगत 3 सातामा अपराधको खबर यस्तै विषयमा छ। आर्थिक अपराधका यी दृश्यले मुलुक कुन दिशातर्फ गइरहेको छ सहजै अनुमान गर्न सकिन्छ। कुनै समय आर्थिक पाटोसँग जोडिएर हुने अपहरण, फिरौती, हत्या, लुटपाट, चोरी जस्ता घटना कमी हुँदै जाँदा थपिँदै गएका हुन् यस्ता अपराधका श्रृङ्खलाहरू, जो डिजिटल रूपमै बढ्दो प्रविधिको विकाससँगै अपराध पनि फरक खालको देखिन थालेको हो। बैंकिङ कसुर र पैसासँग जोडिएका ठगीका धन्दालाई सतहमा ल्याएको छ। प्रहरीको सक्रियतालाई आधार मान्ने हो भने सुनदेखि सारीसम्म राजस्व छलेर ल्याउने अपराध वात्तै बढेको छ। अपराधको शैली परिवर्तन भएको छ। नयाँ प्रविधि र आर्थिक प्रणालीलाई प्रयोग गरेर हुने अपराधको पाटो फेरिएको छ। चालु आर्थिक वर्षको पछिल्लो 5 महिनाको तथ्याङ्क हेर्दा मुख्य अपराध मध्ये कर्तव्य ज्यान मार्ने उद्योग, आत्महत्या, जबरजस्ती करणे, लागु औषध, हात हतियार, खजानाको शीर्ष घटेको छ। सँगै आर्थिक लेनदेनसँग सरकार राख्ने ठगी, बैंकिङ कसुर, राजस्व छली, अवैध मुद्राको कारोबारको ग्राफ भने उकालो लागेको छ। चालु आर्थिक वर्षको 5 महिनालाई अघिल्लो आर्थिक वर्षसम्म तुलना गर्दा दृश्य फरक देखिन्छ। गत आर्थिक वर्ष 2077-78 को 5 महिनामा देशभर 290 जनाको हत्या भयो। चालु आर्थिक वर्षको 5 महिना तुलना गर्दा हत्याको दर 15%ले घटेको छ। आर्थिक वर्ष 2078-79 मा देशभर 246 वटा हत्याको घटना भए। यी दुई अवधिको बीचमा आर्थिक लाभ लिने प्रकारका ठगी भने 16%ले बढेको छ। गत चालु आर्थिक वर्षको 5 महिनामा बैंकिङ कसुरका घटना 105%ले बढेको छ। आर्थिक वर्ष 2077-78 को 5 महिनामा 880 वटा मुद्दा दर्ता भएका थिए, तर चालु आर्थिक वर्षको 5 महिनामा आइपुग्दा बैंकिङ कसुरका घटना 1807 पुगेको छ। बैंकबाट ऋण लिँदा पेश भएको नक्कली कागजात पत्र, कमसल धितो राखेर ऋण, चेक बााउन्स लगायत सबै केस बैंकिङ कसुरको वर्गीकरणभित्र अटाउँछन्। चालु आर्थिक वर्षको 5 महिनामा प्रहरीले देशभरबाट स्रोत नखुलेको 5,87,55,567 रुपैयाँ बरामद गरेको छ। पछिल्लो आर्थिक वर्षको 5 महिनासँग तुलना गर्दा 292%ले यो
वृद्धि भएको हो। नेपाल प्रहरीले मात्रै आर्थिक वर्ष 2077-78 मा अवैध अर्थात् स्रोत नखुलेको 7,35,944 रुपैयाँ बरामद गरेको थियो। यो अघिल्लो वर्ष 2076-77 को तुलनामा झण्डै 706% बढेको थियो। प्रहरीको तथ्याङ्क अनुसार आर्थिक अपराधसँग जोडिएका अवैध सुन बरामद, अवैध माल सामान लगायतका अपराध पछिल्लो तुलनामा 30% भन्दा धेरैले बढेको छ। त्यस्तै पछिल्लो 2 सातामा मात्रै अनलाइन जुवा र क्रिप्टोकरेन्सी कारोबारमा 80 जना भन्दा धेरैलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूको विस्तार र विकास खुबै भएको छ। यसले बैंकिङ तथा वित्तीय सेवामा सहज पनि भएको छ। तर विडम्बना यी संस्थाहरूमा हरेक दिन बढ्दो बैंकिङ कसुरदेखि ठगीका घटनाले बैंक वित्तीय संस्था र सहकारीहरू प्रदूषित भएका छन्। यी संस्थामाथि विश्वास र भरोसाको खडेरी मात्रै लागेको छैन, मुलुकमा आर्थिक अपराधको जालो कति भयानक छ भन्ने दृष्टान्तको पट्टाक्षेप पनि भएको छ। कुमारी बैंक, सिद्धार्थ बैंक, सिभिल सेभिङ एन्ड क्रेडिट र सिन्धु विकास बैंकमा भएको घटनाको यसको पछिल्लो उदाहरण हुन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। नेपालमा पछिल्लो 5 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा आर्थिक अपराधका घटनाको दर बढ्दो छ, जसमध्ये बैंकिङ कसुरका घटना बढ्दो भएको हो। मुलुकमा पछिल्लो समय बैंकिङसँग जोडिएका अपराधहरूको उल्लेख्य रूपमा वृद्धि भएको प्रहरीको तथ्याङ्कले बताउँछ। पछिल्लो समय मूलत बैंकसँग जोडिएका विषयमा उजुरीहरूको ताँती छ। चेक बााउन्स, घर जग्गा कारोबार, वैदेशिक रोजगार र व्यापार लगायतका मुद्दा प्रहरीमा पुग्ने गरेका छन्। वैदेशिक रोजगारीका लागि विदेश पठाइदिने आश्वासन पूरा नभएपछि दिएको चेकका आधारमा आफ्नो रकम फिर्ता गराउन, घर जग्गा आफ्नो नाममा पास गराई बााउन्स भएको चेकमा उल्लेखित रकम फिर्ता गराउन, सामान्य कारोबारदेखि करोडौं रुपैयाँसम्म चेक बााउन्स मार्फत ठगिएर त्यसको क्षतिपूर्ति माग गर्दै प्रहरीमा पुग्नेको भिड ठूलो छ। आर्थिक कारोबारका लागि सुविधा सम्पन्न र सुरक्षित मानिने बैंकिङ प्रणालीको प्रयोगमा भएको वृद्धिसँगै बैंकिङ अपराध बढेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार ब्युरो सिआइबीले 2067 यता करिब 9 वर्षको अवधिमा मात्रै 37 अर्ब 40 करोड 46 लाख 46,315 रुपैयाँको माग दाबी गरिएको छ, जसमध्ये सबैभन्दा बढी माग दाबी बैंकिङ कसुर अन्तर्गतको मुद्दामा देखिएको छ। बैंकिङ कसुरसँगै भिओआइपी ठगी, सम्पत्ति शुद्धिकरण, बीमा, ढुकुटी, जाली नोट ठगी लगायत 12वटा वित्तीय अपराधका घटना देखिएको छ। यी घटनाहरूमा प्रहरीले 628 जनालाई पक्राउ गरेको छ। कुन कसुरमा कति पक्राउ र माग दाबी? शीर्षक: बैंकिङ कसुर एटीएम सहित पक्राउ 268 जना, माग दाबी 22 अर्ब 41 करोड 33 लाख 23,723। भिओआइपी पक्राउ 172 जना, माग दाबी 12 अर्ब 21 करोड 70 लाख 4,213। बैंकिङ कसुर सम्पत्ति शुद्धिकरण पक्राउ 36 जना, माग दाबी 1 अर्ब 18 करोड 68 लाख 85,307। शीर्षक क्रिप्टो करेन्सी पक्राउ 9 जना, माग दाबी 5 अर्ब 39 करोड 70,366। शीर्षक ठगी, बीमा, ढुकुटी, जाली नोट लगायत पक्राउ 143 जना, माग दाबी 1 अर्ब 3 करोड 34 लाख 62,741। जम्मा गरी 37 अर्ब 40 करोड 46 लाख 46,315 रुपैयाँ आर्थिक अपराध अन्तर्गत माग दाबी गरेको सिआइबीको तथ्याङ्कले देखाएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरूमा सबैभन्दा बढी वाणिज्य बैंकमा बढी देखिएको छ, जसमा हालसम्म 28 मुद्दा परेको छ। विकास बैंक अन्तर्गत 11, फाइनान्स 18 र लघुवृत्त अन्तर्गत 2वटा मुद्दा रहेको छ, जसबाट 22 अर्ब 17 करोड 56,541 रुपैयाँ बिगो देखिएको छ। केन्द्रीय अनुसन्धान ब्युरोमा हाल अनुसन्धानका क्रममा रहेका आर्थिक अपराधका मुद्दाहरूको सूचीलाई हेर्ने हो भने पनि लामै छ। हालसम्म 4वटा मुद्दा परेकोमा 21 जना पक्राउ परेका छन् र उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ, जसमा बिटकोइनमा 1वटा मुद्दा दर्ता भई 1 जना पूर्वपक्षका लागि थुनामा रहेका छन्। उनीबाट बिगो रकम भने नखुलेको प्रहरीले जनाएको छ। त्यस्तै सिभिल सहकारी कुमारी बैंक, नक्कली र सन्धु विकास बैंकमा देखिएका घटना पछिल्ला बैंकिङ अपराध हुन्।
यसरी वित्तीय संस्थाकै कमजोरीले बैंकिङ कसुर र आर्थिक अपराधका घटना बढेको, नियामक निकायका नीति निर्देशन प्रभावकारी रूपमा पालना नभएको, वित्तीय संस्था नाफा केन्द्रित मात्रै भएको, सूचना प्रविधिमा कम लगानी गरिएको जस्ता कारणहरूले कसुर बढेको प्रहरीको बुझाइ छ। बैंकमा अयोग्य जनशक्ति भर्ना गर्ने, क्षमताभन्दा ठूलो जिम्मेवारी र लक्ष्य दिने, श्रम शोषण गर्ने, लक्ष्य पूरा नगरे मानसिक यातना दिने लगायतका कारण बैंक कर्मचारीहरूबाटै बदमाशी बढ्न थालेको प्रहरीको निष्कर्ष छ। फितलो कानुन दोषीलाई सहजै उन्मुक्ति दिन सक्ने केन्द्रको प्रयोग, अपराध अनुसन्धानमा पारिने प्रभाव, जे जसरी पनि पैसा कमाउने जबरजस्तको मनोविज्ञान, यी इत्यादि कारण आर्थिक अपराध बढेको छ, जहाँ देखावटी कम्पनीका नाममा अनेक धन्दा चलिरहेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। बिइङ ह्युमनका सञ्चालक सन्तोष बखरेल राजस्व छली गरी विदेशी मदिराको कारोबारसँगै नक्कली सुत्तीजन्य पदार्थ तथा कस्मेटिक सामानहरूको समेत कारोबार गर्ने पाइएको छ। यति मात्र होइन, लागु औषधको कारोबार समेत गर्ने गरेको खुलेको छ। महानगरीय अपराध महाशाखाले चलाएको अपरेसन लिमा अन्तर्गत बिइङ ह्युमनका सञ्चालकको कालो धन्दा बाहिरिएको हो। दरबार मार्गमा रहेको क्लोथिङ स्टोर बिइङ ह्युमनको आवरणमा यसका नेपाल सञ्चालकले अवैध गतिविधिमा संलग्न भएको खुलेको छ। बिइङ ह्युमनका सञ्चालक सन्तोष बखरेल राजस्व छली गरी विदेशी मदिराको कारोबारसँगै नक्कली सुर्तीजन्य पदार्थ तथा कस्मेटिक सामानहरूको कारोबार गर्ने गरेको पाइएको छ। त्यति मात्रै होइन, लागु औषधको कारोबार समेत गर्ने गरेको खुलेको छ। महानगरीय अपराध महाशाखाले चलाएको अपरेसन लिमा अन्तर्गत बिइङ ह्युमनका सञ्चालकको कालो धन्दा बाहिरिएको हो। बखरेल बिइङ ह्युमनको नाममा भन्सार छलेर मदिरा, सुर्तीजन्य पदार्थ र कस्मेटिक सामानहरूको अवैध ओसार पसार सँगै लागु औषध सम्बन्धी कसुरमा पनि मुछिएका हुन्। सन्तोष बखरेलको अवैध धन्दाको अहिले लागु औषध नियन्त्रण ब्युरो, कोटेश्वर महानगरीय अपराध महाशाखा र औषधि व्यवस्था विभागले छुट्टा छुट्टै अनुसन्धान गरिरहेको छ। 1,50,00,000 थियो र त्यो चाहिँ हामीले अहिले अब कारबाही त्यसको अनुसन्धान र कारबाही राजस्व अनुसन्धान विभागले गर्ने भएको हुनाले ती 4 जना व्यक्तिसहित बरामदित मदिरा हामीले चाहिँ राजस्व अनुसन्धान विभाग पठाएको छौँ। त्यसैको फलोअपमा हाम्रो लागु औषध नियन्त्रण ब्युरो र लागु औषधि व्यवस्था विभागले पनि केही नियन्त्रित लागु औषध बरामद गरेका केही व्यक्तिहरू पक्राउ गरेको थियो र उनीहरूको सूचनाको आधारमा पछि लागु औषध नियन्त्रण ब्युरो, औषधि व्यवस्था विभागसँग समन्वय गरेर हामीले संयुक्त रूपमा फेरि उनको खुसीबुको एउटा गोदाममा चाहिँ छ भन्ने जानकारी आएपछि छापा मार्दा त्यहाँबाट चाहिँ 100 बोरा 25 केजीका दरका सुर्ती, जो तयारी सुर्ती, केही कस्मेटिक्सका सामानहरू, चुरोटहरू बरामद भए। त्यो पनि के रहेछ त्यसको भनेर बुझ्दाखेरि भारतीय सुर्ती नेपालमा ल्याउने, त्यो सुर्ती प्याकेजिङ गर्ने प्याकेटहरू पनि भारतीय ब्रान्डका भारतबाटै ल्याउने र त्यसलाई प्याकेजिङ गरेर चाहिँ बजारमा पठाउने काम चाहिँ त्यहाँबाट हुँदो रहेछ र जति पनि अरू कस्मेटिक्सहरू, स्याम्पो लगायतका चिजहरू थिए ती पनि भन्सार छली गरेर ल्याएर बजारमा बेच्ने गरिएको भन्ने कुरा बुझ्यो र त्यसको पनि करिब 50 लाख चाहिँ बिगो कायम गरेर हामीले फेरि पनि राजस्व अनुसन्धान विभागमा पठाएको छौँ र अब अहिलेको कारबाही चाहिँ त्यो सम्बन्धमा थप अनुसन्धान के हो भन्ने कुरा चाहिँ राजस्व अनुसन्धान विभागमा भइरहेको होला। आफै ग्राहक बनेर प्रहरीले चलाएको अपरेसन लिमा सुरुमा विदेशी मदिराको अवैध कारोबारमा संलग्न रहेको सन्तोष बखरेल दोस्रो अपरेसनमा नयाँ बजार खुसीबुमा समेत बखरेलको 50 लाख बराबरको अवैध सुर्तीजन्य पदार्थ तथा कस्मेटिक सामानहरूको कारोबार गरेको पाइएको हो। महानगरीय अपराध महाशाखाले गत शुक्रबार चलाएको अपरेसन लिमाका क्रममा बिइङ ह्युमनका सञ्चालक बखरेल पक्राउ परे। उपत्यकामा रेड लेबल, ब्ल्याक लेबल, भड्का, च्युइस, रिगल जस्ता ब्रान्डका अवैध रक्सी भित्राएको सूचनाको आधारमा अपराध महाशाखाले निगरानी बढाइराखेको थियो। एकजना खुद्रा व्यापारीसँग 14 कार्टुन रक्सी मगाएर थालिएको अनुसन्धानका क्रममा 1.5 करोड रुपैयाँ बराबरको मदिरा बरामद भएको थियो। यसरी ल्याइएको रक्सीहरू विशेषतः पार्टी प्यालेसहरूमा बिक्री गरेको पाइएको छ। कुनै एउटा मदिरा पसल मार्फत हामीले केही मदिराहरू अर्डर गर्यौँ, 14 कार्टुन अर्डर गर्यौँ हामीले। त्यो बापतको केही रकम एडभान्स पनि दियौँ। त्यसपछि त्यो मदिरा बोकेर
नारायण प्रसाद घिमिरे उनी त्यो मदिरा लिएर आए, उनलाई नियन्त्रणमा लियौँ। त्यहाँ हेर्दा के थियो भने पहिले पनि सूचना थियो कि त्यसमा अन्तशुल्क स्टिकरहरू हुँदैन, किन मदिरामा अन्तशुल्क स्टिकरहरू टाँसिएको हुनुपर्छ, त्यो हुँदैन, नभन्दै त्यहाँ त्यस्ता स्टिकरहरू थिएनन्। त्यो स्टिकर नभइसकेपछि हामीले कहाँबाट आयो यो मदिरा त्यसको पनि निगरानी गरेका थियौँ। उनीहरूको गोदाम हामीले चाहिँ सीतापाइलाभन्दा माथि रामकोट एरियाबाट गोदामबाट थप अरू 280 कार्टुन जति मदिराहरू बरामद गऱ्यौँ। त्यसमा चाहिँ 131 कार्टुन रेड लेबल, 161 कार्टुन एब्सोल्युट भोड्का, 3 कार्टुन जति ब्ल्याक लेबल र 1 कार्टुन चिबास रिगल्ची उनीहरूको घरबाट पनि बरामद गऱ्यौँ। यसरी बरामद गर्दा त्यहाँ जुन सीतापाइलामा बरामद गऱ्यौँ त्यहाँ रबिन पाखरिन भन्ने व्यक्तिको डेरा घर भनौँ न, डेरा लिएर बसेको घर गोदाम त्यहाँबाट बरामद गऱ्यौँ। र प्रारम्भिक सोधपुछमा को हो त यो सप्लायर, कहाँबाट आउँछ भन्दाखेरि उनीहरूले हाम्रो चाहिँ सन्तोष चन्द्र बखरेल मार्फत यो चाहिँ आएको भन्ने कुरा खुलिसकेपछि सन्तोष बखरेललाई नियन्त्रणमा लियौँ। उनको सोधपुछको क्रममा शैलेश पन्तको नाम खुल्यो। अब यो कसरी आउँदो रहेछ भनेर प्रारम्भिक अनुसन्धान गर्दाखेरि चाहिँ उनीहरूको भनाइमा यो भारतबाटै आउँछ। भारतबाट विभिन्न माध्यमबाट उनीहरू चाहिँ भन्छन् अब यो ट्रान्सपोर्टेसनहरू मार्फत ट्रान्सपोर्ट मार्फत पठाउँछ उताकोले, हामी रिसिभ मात्रै गर्छौँ भन्ने कुरा गरेका छन् हामीसँग प्रारम्भिक। अब त्यो यहाँ आइसकेपछि रिसिभ गर्ने र सन्तोष चन्द्र बखरेलले सुदीप पन्तलाई दिने, सुदीप पन्तले त्यो चिज पार्टनरका रूपमा रबिन पाखरिनलाई र सुदीप पन्त मिलेर त्यो चाहिँ बजारमा नारायण प्रसाद घिमिरेको माध्यमबाट विभिन्न लिकर सपहरूसँग समन्वय गर्ने र सप्लाई चाहिँ विशेष गरी कहाँ हुँदो रहेछ भन्दा पार्टी प्यालेसहरूमा र अहिले पछिल्लो समय अलिकति बुझ्दा क्यासिनोहरूमा पनि यो रक्सीहरू चाहिँ यो मदिराहरू जाँदो रहेछ भन्ने कुराहरू बुझिएको छ। अपराध महाशाखाको हिरासतमा राखेर अनुसन्धान गरिरहेका बेला बखरेल लागु औषध सम्बन्धी कसुरमा पनि जोडिए। नियन्त्रित औषधि ट्रामाडोलको समेत अवैध कारोबारमा बखरेलको संलग्नता देखियो। प्रहरीका अनुसार बखरेल 2076 सालको एउटा मुद्दामा पनि प्रतिवादी बनाइएका थिए। त्यति बेला औषधि व्यवस्था विभागले 14,74,000 ट्याब्लेट ट्रामाडोल बरामद गरेको थियो। जति बेला बखरेल सिधै अदालतमा हाजिर भएका थिए। ट्रामाडोल सुत्केरीलाई दुखाइ कम गर्न प्रयोग गरिने औषधि हो। लागु औषध प्रयोगकर्ताले पनि यसलाई प्रयोग गर्ने गर्दछन्। औषध व्यवस्था विभागको स्वीकृति बिना यो आयात गर्न पनि प्रतिबन्ध छ। प्रहरीले माघ 16 मा बखरेलको नयाँ बजार खुसीबुमा समेत गोदाम रहेको सूचना पायो। गोदाम रहेको सूचना पाएपछि प्रहरीले संयुक्त रूपमा औषधि व्यवस्था विभाग, लागु औषध नियन्त्रण ब्युरो र महानगरीय अपराध अनुसन्धान महाशाखाले अपरेसन चलायो। त्यस क्रममा थप प्रतिबन्धित औषधि अवैध रूपमा प्याकेजिङ भइरहेको 2500 केजी सुर्ती, सुपर पावर लेखिएको सुर्तीको खोल 580 केजी, डोभ स्याम्पू, साबुन लगायतका कस्मेटिक सामग्री बरामद गर्यो। प्रहरीले थप अनुसन्धानका लागि उक्त बरामद सामान राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाएको छ। हो, पछिल्लो समय बढ्दो प्रविधिको विकाससँगै अपराधको शैली समेत परिवर्तन भएको छ। हत्या, जघन्य अपराधसँगै पैसाको लागि जे पनि गर्ने अपराधको ग्राफ बढ्दो छ। आर्थिक अपराधसँगै ब्याङ्किङ अपराध समेत बढ्दो छ। अपराधलाई न्यूनीकरण गर्न बलियो र प्रभावकारी कानुन, बलियो अनुसन्धानको संयन्त्र नहुने हो भने यस्ता ब्याङ्किङ सहितका आर्थिक अपराधको घटना न्यूनीकरण हुन कठिन छ। यसरी माकुराको जालो झैँ जेलिएको अपराधको सञ्जालले मुलुकमा अपराधलाई बढावा दिइरहेको छ, जसका कारण हजारौँ सर्वसाधारण शास्ति मात्रै खेपेका छैनन्, धेरैको आर्थिक जीवन बर्बादी भएको छ। हस्त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।